उपनिर्वाचनका लागि बारा, चितवन र तनहुमा तयारी अन्तिम चरणमा। कान्तिपुर समाचारमा आज मतदानका लागि तीनै क्षेत्रका मतदाता उत्साहित। नागरिकता ऐन संशोधन विधेयक कहिले अगाडि बढ्छ भन्ने अनिश्चितता कायमै। सिंहदरबार र शीतल निवासको फोहोर 3 दिनभित्र उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतले दिएको आदेश र दुई तहका सरकार बीचको बढ्दो दूरी। सुदूरपश्चिमलाई धार्मिक पर्यटनको हब बनाउन सकिने सम्भावनालाई कहिले बुझ्छ प्रदेश सरकारले। अन्तर्राष्ट्रियमा अमेरिकामा गर्भपतनका लागि प्रयोग हुने औषधि पिलले मान्यता पाएको प्रसङ्ग र खेलकुदमा पेरिस सेन्ट जर्मेन PSC फ्रेन्च लिग 1 को उपाधि नजिक। नमस्कार, अब मुख्य समाचार। बारा, चितवन र तनहुमा भोलि उपनिर्वाचन। सुरक्षा व्यवस्थापन अनुगमन संयन्त्र स्थापना। भारतसँग जोडिएका बाराका 60 किलोमिटर सीमा बन्द। 100 भन्दा बढी क्याम्पसको सम्बन्धन खारेज गर्ने त्रिभुवन विश्वविद्यालयको तयारी। फर्जी विद्यार्थी देखाएर अनुदान लिनेको पनि छानबिन गरिने। सुदूरपश्चिमका धार्मिक स्थलमा भारतीयको आकर्षण बढे पनि सडक लगायतका भौतिक पूर्वाधारको अभाव। पर्यटकको बसाई लम्ब्याउन छैनन् योजना। अमेरिकाको सर्वोच्च अदालतले यस अघिको प्रतिबन्धलाई हटाउँदै गर्भपतन सम्बन्धी औषधि पिललाई दियो मान्यता। महिलाको प्रजनन अधिकार सुरक्षित भएको बाइडेन प्रशासनको भनाइ। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सेनलको लगातार तेस्रो बराबरी। साउथह्याम्पटनसँग पराजित हुनबाट जोगियो। उपाधि दौडमा रहेको सिटीलाई फाइदा। बारा जिल्ला क्षेत्र नम्बर 2, चितवन जिल्ला क्षेत्र नम्बर 2 र तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा भोलि उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचन हुने 3वटा निर्वाचन क्षेत्रमा सरकारले सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै सार्वजनिक विदाबारे जानकारी दिएको हो। मतदानस्थल रहेका विद्यालय तथा सरकारी निकायमा वैशाख 8 गतेदेखि 10 गतेसम्म 3 दिन विदा हुने मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले नेपाल सरकारलाई विदा दिन आग्रह गरेको थियो। गृह मन्त्रालयले स्वच्छ तथा धाँधली रहित चुनावका लागि सुरक्षा व्यवस्था कडा पारिएको जनाएको छ। निर्वाचन आचार संहिता प्रतिकूलका कार्य हुन नदिन सूक्ष्म निगरानी तथा अनुगमन गर्न गृहले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। निर्वाचन हुने जिल्लाभित्र मतगणना सम्पन्न नभएसम्म सुरक्षा अवस्थामा सतर्कता अपनाउन गृहले सुरक्षा निकायलाई निर्देशन दिएको हो। बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सुरक्षाका लागि 72 घण्टाका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाराले सूचना जारी गर्दै शुक्रबार बिहानदेखि 10 गते आइतबार राति 12 बजेसम्म जिल्लाको 60 किलोमिटर लामो नेपाल भारत सिमाना बन्द रहने जनाएको छ। त्यसैगरी मतदान कार्य सम्पन्न नभएसम्म निर्वाचन हुने तीनै जिल्ला बारा, चितवन र तनहुँमा सबै प्रकारका मादक पदार्थ ओसार प्रसार, बिक्री वितरण र सेवनमा समेत रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। बारा, चितवन र तनहुँमा आइतबार हुने निर्वाचनमा प्रधानमन्त्री सहित राजनैतिक दलका नेताहरूले आचार संहिता विपरीत प्रचार गर्दा पनि निर्वाचन आयोगले निगरानी गर्न सकेको छैन। चुनाव प्रचारमा हेलिकप्टर प्रयोग गर्न नपाउने गरी आफैले जारी गरेको आचार संहिताको नेताहरूले उल्लङ्घन गर्दा आयोग निरीह बनेको हो। आयोगले उपनिर्वाचनको प्रचारमा दल तथा उम्मेद्वारले हेलिकप्टर प्रयोग गर्न नपाउने निर्णय गरेको थियो। तर आयोगको निर्णय विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले 3वटै निर्वाचन क्षेत्रमा चुनावी प्रचारमा पुग्दा हेलिकप्टर प्रयोग गरेका थिए। राजनैतिक कामका लागि सरकारी स्रोतको दुरुपयोग गरेर हेलिकप्टरको प्रयोग गर्दा पनि आयोग टालटुले जवाफ दिएर पन्छिने गरेको छ। त्यही प्रयोजनलाई होइन, अन्य प्रयोजनको लागि चाहिँ प्रयोग गरिएको हो भन्ने हिसाबले चाहिँ भन्दाखेरिमा अब यसलाई चाहिँ कारण तथ्य प्रमाण सहित चाहिँ उजुरी पनि पर्न पर्यो। उजुरी परिसकेपछि एउटा आयोगको आफ्नो संयन्त्रले चाहिँ हेर्छ त्यसलाई, अर्को चाहिँ उजुरी परेपछि त्यसलाई चाहिँ आयोगले कारबाहीको दायरामा ल्याउने हुन्छ।
आयोगले आचार संहिता विपरीत चुनावी भाषण गर्नेहरूलाई पनि कारबाही गर्न सकेको छैन। प्रधानमन्त्री दाहालले बुधबार मतदातालाई प्रभावित पार्ने गरी तनहुँमा गठबन्धनका उम्मेद्वार जिताए मन्त्री बनाउने आश्वासन दिएका थिए। त्यसैगरी 12-2 मा उपेन्द्र यादवले जिम्मेवारी दिन जाँदा 50 जना भन्दा बढी जान नपाउने आएको नीति विपरीत बाजागाजा सहित हुल बाँधेर पुगेका थिए। आयोगले यादवलाई स्पष्टीकरण मात्र सोधेर छाडेको छ। निर्वाचन आयोगबाट 3वटै क्षेत्रमा सहसचिवको नेतृत्वमा चुनावी अनुगमनका लागि संयन्त्र खटिएको छ। तर आचार संहिता उल्लङ्घन भए पनि आयोग देखेको नदेखे झै गरिरहेको छ। अघिल्लो संसदले 2 पटक पारित गरेर पनि राष्ट्रपतिबाट प्रमाणीकरण नभएको नागरिकता ऐन संशोधन विधेयक कहिले अगाडि बढ्छ भन्ने अझै अनिश्चित छ। सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रम राख्नेदेखि प्रधानमन्त्री र गृहमन्त्रीले समेत पटक पटक प्राथमिकतामा राखिएको बताउने गरेको संशोधन विधेयक अगाडि बढाउन पर्याप्त तयारी भएको छैन। सरकारले 6 महिनाभित्र नागरिकता विहीनलाई नागरिकता दिने वातावरण बनाउने भने पनि 3 महिनासम्म कुनै ठोस काम गरेको छैन। कानुन मन्त्रालयले यसबारे आफूसँग कुनै छलफल नभएको र गृह मन्त्रालयले कुनै राय नमागेको बताउने गरेको छ। गृह मन्त्रालयले विधेयकका विषयमा आन्तरिक छलफल भइरहेको जनाएको छ। सरकार गठन भइसकेको अवस्थामा यो विधेयक फेरि नयाँ स्वरूपबाट अगाडि बढ्नुपर्ने स्थिति रहन्छ। यो विषयमा अहिले मन्त्रालयमा छलफल चलिराखेको छ। यसलाई अगाडि बढाउने विषयमा हामी आन्तरिक छलफलमा छौँ। दलहरूले निर्वाचनका क्रममा समेत आश्वासन दिएको यो विषय समाधान गर्ने गरी राजनीति तहमा समेत छलफल हुन सकेको छैन। संवैधानिक व्यवस्था अनुसार ऐन संशोधन नभएकाले जन्मका आधारमा नागरिकता लिएका सन्तानहरू नागरिकताबाट वञ्चित हुँदै आएका छन्। ऐन संशोधन नहुँदा अध्ययन, वैदेशिक रोजगारी तथा व्यापार व्यवसायमा समस्या आएको भन्दै मन्त्रालयमा दैनिक जसो गुनासो आउने गरेका छन्। उपचुनाव अन्तर्गत बारा, चितवन र तनहुँमा भोलि बिहान मतदान हुँदैछ। त्यसका लागि तयारी अन्तिम चरणमा पुगेको छ भने सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। यसै विषयमा थप जानकारी दिन चितवनबाट राजु चौधरी हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। राजु, चितवन 2 मा भोलि मतदान हुँदैछ। मतदान केन्द्रहरूको तयारी कस्तो छ? अश्विनी, चितवनमा भोलि हुने उपनिर्वाचनका लागि मतदान स्थलको तयारी निकै व्यापक बनाएको छ। हिजो नै सबै मतदान स्थलहरूमा चाहिँ कर्मचारीहरू पुगिसकेका छन् र आज बिहानैदेखि कामहरू अगाडि बढाउँदैछन्। मतदान स्थलको निर्माणदेखि लिएर सबै कुराहरू कर्मचारीहरू पुगिसकेको हिसाबले आज बिहानदेखि धमाधम काम भइरहेको छ र मतदान स्थलहरूमा सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। र त्यही अनुसार चाहिँ अहिले चितवनका टोटल 43वटा मतदान स्थल रहेका छन् यो चितवन क्षेत्रमा 2 मा र त्यसै गरी 138वटा मतदान केन्द्र रहेका छन्। ती सबै मतदान स्थलहरूमा कर्मचारी खटिएर कामहरू चाहिँ अगाडि बढेको छ। अश्विनी, निर्वाचन क्षेत्रमा सुरक्षा व्यवस्था कस्तो पारिएको छ? पक्कै पनि चितवनको यो चितवन क्षेत्रमा 2 एउटा भौगोलिक हिसाबले पनि पहाडी भेगमा पनि पर्छ र तराई समथर भूभागमा पनि पर्छ। त्यस हिसाबले पहाडी भेगलाई अलिकति बढी संवेदनशील क्षेत्रको रूपमा चाहिँ मानिएको छ र त्यसै गरी इच्छा कामना र कालिका नगरपालिका त्यस कारणले गर्दाखेरि यी ठाउँहरूमा चाहिँ सुरक्षालाई ध्यानमा राखेर प्रहरीहरू परिचालन गरिएको छ र हिजो मात्र प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल नेतृत्वको टोलीले पहाडी ठाउँ इच्छा कामना पुगेर त्यहाँको स्थलगत अवस्थाबारे जानकारी लिएर फर्किएको छ र त्यहाँ सुरक्षा अवस्था चाहिँ निकै कडामा पारिनेछ र आजदेखि नै सबै मतदान स्थलहरूमा चाहिँ अहिलेदेखि नै चाहिँ सुरक्षाकर्मीहरू व्यापक रूपमा चाहिँ परिचालन गरिएको छ। अश्विनी, राजु, चितवन एकदम चासोपूर्वकका साथ अहिले चितवनमा अहिले भोलि हुने चुनावका लागि एकदम चासोको जो जिल्ला पनि हो र मतदानका लागि मतदातामा कस्तो उत्साह पाउनु भएको छ? त्यहाँ के भन्छन् मतदाताहरू? केही प्रतिक्रिया लिनु भएको छ? पक्कै पनि मतदाताहरूमा चाहिँ उत्साह पनि छाएको छ र यो चितवन अहिले गर्मीको मौसम एकदमै अहिले झन्डै 40 डिग्रीको तापक्रम अवस्था पुगिरहेको अवस्थामा चाहिँ निकै चाहिँ यहाँका मतदाताहरूमा एउटा उत्साह पनि छ र यो घाममा चाहिँ चर्को घाममा चाहिँ मतदान गर्न नपरे हुन्थ्यो भन्ने खालको पनि प्रतिक्रिया आएका छन्। यद्यपि अब यो आफ्नो जनप्रतिनिधि एउटा चुन्ने एउटा अवसर पनि मिलेको छ र जुन गत मङ्सिरमा निर्वाचन भएको थियो त्यहाँबाट निर्वाचित प्रतिनिधिको जुन नागरिकता खारेज भएपछि जुन अहिले
निर्वाचन हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ मतदाताहरूमा चाहिँ एउटा चाहिँ यो पटक पटक चाहिँ चुनाव हुँदैछ। यसले गर्दाखेरि पनि उनीहरूले अलिकति चाहिँ निरसित पनि छएको छ। यद्यपि अब फेरि जुन अहिलेसम्मको अवधिमा 5 महिना अवधिमा जुन एउटा चाहिँ फेरि चुनाव हुँदैछ, यसले गर्दाखेरि चाहिँ अब हामी आफ्नो फेरि चाहिँ एउटा चाहिँ जनप्रतिनिधि चुन्न पाउँछौँ भन्ने खालको त्यो पनि एउटा खालको प्रतिक्रिया छ। र बिहानको समयमा चाहिँ बढी चाहिँ मतदाताहरू चाहिँ मतदान गर्न जान सक्ने अवस्था देखिन्छ र उनीहरू बिहानको समयमा चाहिँ अलिकति उत्साहित छन् र अहिलेसम्मको अवस्थामा चाहिँ तयार अवस्थामा छन्। र आज मौन अवधि चलिरहेको छ। यो मौन अवधिमा विशेष गरी चाहिँ प्रचार प्रसारको समय सकिएको हिसाबले गर्दाखेरि एउटा सबैमा अहिले चाहिँ यो चिया पसलदेखि लिएर अरू ठाउँ चोक चोकमा चाहिँ अहिले यही चुनावको विषयमा कुराकानी भइरहेको छ। उनीहरू एउटा उत्साह नै चाहिँ मान्नुपर्छ। अश्विनी, हस्, जानकारीका लागि धन्यवाद राजु। उनी थिए हाम्रा चितवन संवाददाता राजु चौधरी। उपचुनाव अन्तर्गत बारा, चितवन र तनहुँमा भोलि मतदान हुँदैछ र अहिले हामीले चितवनको अपडेट लिइरहेका थियौँ। त्यसका लागि चितवनमा चुनावको तयारी चाहिँ अन्तिम चरणमा पुगेको हामीले जानकारी पाएका छौँ। अब बाँकी समाचार। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई 3 दिनभित्र सिंहदरबार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवासको फोहोर सङ्कलन गर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले संवैधानिक र कानुनी व्यवस्था अनुसार स्थानीय तहको जिम्मेवारीमा रहेको फोहोर सङ्कलन र विसर्जन समेत अविलम्ब गर्न आदेश दिएको हो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले गत चैत 24 गतेदेखि सिंहदरबार, राष्ट्रपति कार्यालय र शीतल प्रधानमन्त्री निवासको फोहोर सङ्कलन नगर्ने घोषणा गरेपछि अधिवक्ता पदम बहादुर श्रेष्ठले सर्वोच्चमा रिट निवेदन दिएका थिए। सर्वोच्चको आदेशमा काठमाडौँको फोहोर विसर्जन गरिने स्थान अरू स्थानीय तह अन्तर्गतको ठाउँमा पर्ने भएकाले त्यहाँका बासिन्दा, स्थानीय सरकार, काठमाडौँ महानगर र नेपाल सरकार प्रधानमन्त्री कार्यालय समेतले ध्यानाकर्षण गराइएको छ। यसैगरी काठमाडौँ महानगर प्रमुख शाहले सुकुम्बासी बस्ती हटाउन उच्च अदालत पाटनले लगाएको रोक फुकुवा गर्नुपर्ने र रिट समेत खारेज गर्नुपर्ने बताएका छन्। अदालतले मागेको लिखित जवाफ पेश गर्दै शाहले कानुनले निषेध गरेका कामको समर्थन गर्ने विपक्षीको रिट खारेज गर्न पनि माग गरेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू एउटै समाजवादी केन्द्र बनाउने तयारीमा जुटेका छन्। वैशाख 10 को उपनिर्वाचन सकिए लगतै समाजवादी मोर्चा घोषणा हुने नेताहरूको दाबी छ। विगतको निर्वाचनमा शक्ति खुम्चिँदै गएपछि कार्यदल नै बनाएर समाजवादी केन्द्र बनाउन 3 दलले छलफल गर्दै आएका छन्। उपनिर्वाचनपछि समाजवादी केन्द्र घोषणा गर्ने 3 दलको तयारी छ। 3 दलको बीचकै मोर्चा चाहिँ घोषणा गरिदिइहालौँ भन्ने छ। मेरो विचारमा यो वैशाख 10 गतेको उपनिर्वाचन पछाडि घोषणा भइहाल्छ। 3 दलबीच यति बेला पार्टी एकताका लागि पनि गृह कार्य भइरहेको माओवादी नेताहरूको दाबी छ। हामीले अलिकति मसिनो छौँ, अलि दीर्घकालीन रूपमा कार्यक्रमहरूलाई व्यवस्थित गर्न सकियोस्, साझा कार्यक्रम बनाएर जान सकियोस् भनेर हामीले त्यो साझा कार्यक्रमको मोडालिटी तय गर्ने बारेमा हाम्रा चाहिँ छलफलहरू भइरहेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी, वामदेव गौतम नेतृत्वको एकता अभियान र प्रभु शाह नेतृत्वको आम नेपाली पार्टी पनि समाजवादी केन्द्रमा जोडिने माओवादी, जसपा र एकीकृत समाजवादीका नेताहरूको दाबी छ। तर माओवादी लगायत मुख्य दलले निर्वाचनका बेला समाजवादी एकताको चर्चा गरे पनि अरू बेला छलफल नै नगरेको साना दलको गुनासो छ। समाचार अझै बाँकी छन्। भारतको सीमावर्ती जिल्लासँग जोडिएका सुदूरपश्चिमका थुप्रै प्रसिद्ध धार्मिक स्थल छन्। कञ्चनपुरदेखि डडेलधुरा, बैतडी हुँदै दार्चुलासम्मको धार्मिक करिडोरलाई जोडेर भारतीय पर्यटक भित्र्याउन सक्ने हो भने पर्यटनमा ठूलो फड्को मार्न सक्छ। छिटफुट बाहेक कैलाली र कञ्चनपुर पुग्ने भारतीय पर्यटकलाई पहाडका धार्मिक तथा ऐतिहासिक स्थलमा सहजै पुर्याउन सकिएको छैन। चैत्र पूर्णिमादेखि असार पूर्णिमासम्म हरेक वर्ष भारतका 50,000 भन्दा बढी पर्यटक कञ्चनपुरको सिद्धबाबा मन्दिरमा पूजाआजा गर्न आउँछन्। त्यसैगरी असोजदेखि कार्तिकसम्म बैतडी र दार्चुलाका मन्दिरहरूमा पनि 15,000 भन्दा बढी भारतीय पूजाआजा गर्न पुग्ने गरेका छन्। नेपाल आउने कुनै पनि भारतीय पर्यटकको सीमामा औपचारिक तथ्याङ्क छैन। त्यसो त नेपालभित्रका भारतीय पर्यटकहरूको बसाई लम्ब्याउनु र अन्य स्थानमा लैजाने कुनै योजना नै छैन। नेपाल भारत सीमा कैलाली र कञ्चनपुरबाट नेपाली मन्दिरमा आउने धार्मिक पर्यटकहरूलाई अन्यत्र घुम्न जाने वातावरण बनाउन न त प्रदेश सरकारसँग कुनै योजना नै छ, न त सङ्घ सरकारसँग नै। सुदूरपश्चिममा आउने भारतीय पर्यटकहरूलाई पहाडी जिल्लाका उग्रतारा, मेलौली, त्रिपुरा सुन्दरी, मालिकार्जुन र
घटाल स्थान जस्ता प्रसिद्ध मन्दिर तथा धार्मिक स्थानहरूमा घुम्ने वातावरण बनाई धार्मिक पर्यटनमा निकै ठुलो उपलब्धि हासिल गर्न सकिन्छ। पर्यटन प्रवर्धनका लागि विभिन्न क्षेत्रमा चाहिँ सूचनात्मक गतिविधिहरू, विज्ञापनका गतिविधिहरू गरेर चाहिँ देश र विदेशमा रहेको सम्भावित पर्यटकहरूलाई चाहिँ सुदूरपश्चिममा चाहिँ लामो समयसम्म बस्ने आधारहरू तयार पार्नका लागि सबभन्दा पहिले भौतिक पूर्वाधारका लागि चाहिँ आवश्यक बजेट छुट्याउनु पर्छ। बाबा का जो बहुत बड़ा मंदिर है, इनकी काफ़ी मान्यता है, इसलिए यहाँ पर दर्शन करने के लिए आए हम। तो यहाँ पर उनकी मान्यता काफ़ी सुनी हुई है और फिर सुनिए कि पूर्णागिरी देवी के दर्शन करने का सिद्ध बाबा के दर्शन किए बिना यहाँ की जो है भूया अधूरी रह जाती है। तेस्रो मुलुकका पर्यटक भन्दा सुदूरपश्चिमका लागि भारतीय पर्यटक सहज हुनुको साथै यहाँ भाषिक र सांस्कृतिक सहजता पनि छ। भारतका सीमावर्ती उत्तराखण्ड र उत्तर प्रदेश र नेपालको सुदूरपश्चिम धार्मिक आस्था एउटै भएका कारण पनि यहाँ धार्मिक तथा ऐतिहासिक क्षेत्रमा भारतीय पर्यटकका लागि उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना प्रशस्त छ। सुदूरपश्चिममा रहेका पर्यटकीय स्थलहरूको प्रचार हुन नसकेको अवस्था छ। त्यसै गरी थुप्रै पर्यटक स्थलहरू यहाँ भारतका पनि नजिक रहेको र यो जुन सुदूरपश्चिममा यति नजिक छ भनेर, जस्तै भारतको दिल्ली, देहरादुन लगायतका नैनीताल, रुद्रपुर लगायतका ठाउँहरूमा हामी यति नजिकमै गएर थुप्रै कुराहरू हेर्न सक्छौँ भन्ने खालको जानकारी नै त्यहाँ छैन। पहिलो कुरा हाम्रो नजिकको इन्डिया नै हो, पैसा पनि खर्च गर्ने इन्डियन ग्राहकले खर्च पनि गर्छन्। धार्मिक आस्था एकदमै छ, हिन्दूहरू हुन् या मुस्लिमहरू हुन्। अब हाम्रो यहाँ हिन्दूका देवी देवताका प्रशस्त मन्दिरहरू, देवालयहरू प्रशस्तै छन्। छोटो दूरीको धार्मिक यात्राका लागि भारतीयहरूले सहजै रोज्न सक्ने ठाउँ भएकोले सुदूरपश्चिमलाई धार्मिक पर्यटनको उत्कृष्ट गन्तव्य बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापाका साथ वरुण पनेरू, टडेलधुरा। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पसको सङ्ख्या मुलुकभर 1124 छ। तीमध्ये केही त राजनीतिक दबावमा सम्बन्धन लिएकाहरू छन्। विश्वविद्यालयले पटक पटक नवीकरणका लागि आग्रह गर्दा समेत 100 भन्दा बढी क्याम्पस सम्पर्कमा नआएपछि त्रिभुवन विश्वविद्यालयले त्यस्ता क्याम्पसको सम्बन्धन खारेज गर्ने तयारी गरेको छ। यो हो सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका स्थित दुधकोशी क्याम्पस। विद्यार्थी अभावमा यो क्याम्पस केही वर्षदेखि सुनसान जस्तै देखिन थालेको छ। परिसर झाडीले ढाक्न थालेको छ, तर क्याम्पसले भने फर्जी विद्यार्थी देखाएर विश्वविद्यालय अनुदान आयोगबाट वर्षेनी 7 लाख रुपियाँ अनुदान लिँदै आएको छ। त्रिविका आङ्गिक 62वटा र इन्जिनियरिङ तथा चिकित्सा शिक्षाका 40 बाहेक 818वटा क्याम्पस मात्र नवीकरण भएका छन् भने 100 भन्दा बढी सम्पर्कमै छैनन्। विद्यार्थीविहीन क्याम्पसको औचित्य नभएको भन्दै त्रिवीले तिनीहरूलाई खारेज गर्ने तयारी गरेको छ। 813वटा कलेज मात्रै बारम्बारको हामीहरूको यो सूचनाले दर्ता हुन आएका छन्। बाँकी 100 कलेजहरू जति थियो आजको दिनसम्म नि झोलामा भएको अवस्था हो। हामीले त्यहाँबाट म्याच परीक्षासँग पनि म्याच गरिराखेको अवस्था हो। त्यसैले अब हामीहरू यदि त्यस्तो छ भने खारेजीको प्रक्रियामा पनि जानुपर्ने अवस्था छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका अनुसार 9 संकायमध्ये इन्जिनियरिङ चिकित्सा शिक्षा सहित 4वटा अध्ययन संस्थान बाहेक 987 क्याम्पसका विद्यार्थी मात्र परीक्षामा सामेल हुँदै आएका छन्। ती मध्ये कतिपय क्याम्पसमा त आंशिक विद्यार्थी मात्र छन्। विद्यार्थी भर्ना नलिएका, नवीकरण लगायत आवश्यक प्रक्रिया पूरा नगरेका क्याम्पस खारेजीमा पर्ने विश्वविद्यालयको भनाइ छ। 987 क्याम्पसहरू अहिलेको परीक्षामा समावेश छन्। त्यसमा केही क्याम्पसमा आंशिक विद्यार्थी मात्रै छन्। क्याम्पसले सम्बन्धन लिएको, विद्यार्थी भर्ना नगरेको, रिन्यू नगरेको, अपडेट नगर्नेलाई उसको क्याम्पस स्वतः खारेजीमा जान्छ। त्यहाँ पढ्ने विद्यार्थी कोही छ भने अन्यत्र हामी व्यवस्थापन गर्छौँ। विश्वविद्यालय अनुदान आयोगले पनि फर्जी विद्यार्थी देखाएर अनुदान लिने क्याम्पसहरूको छानबिन थालेको छ। विद्यार्थीको गलत तथ्याङ्क देखाउने, क्याम्पसको अनुदान रोक्ने र त्यस्ता शिक्षण संस्थालाई कारबाही समेत गरिने आयोगको भनाइ छ। र कुनै क्याम्पसहरू जो फेक क्याम्पसहरू छन्, खालि विद्यार्थीको सङ्ख्या थुपारेर मात्रै बसेका छन्, यति विद्यार्थी छन् भनेर अनुदानको लागि मात्रै गएका छन्, त्यस्ता क्याम्पसहरूलाई बन्द गरिदिनुपर्छ। विश्वविद्यालयले बन्द गर्नुपर्छ, नभए अगाडि बढ्दैन। सरकारले उच्च शिक्षामा हरेक वर्ष 19 अर्ब रुपियाँ भन्दा बढी लगानी गर्दै आएको छ।
विद्यार्थी सङ्ख्या न्यून हुनु, गुणस्तर खस्किँदै जानु लगायतका कारण सरकारले उच्च शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल आउन सकेको छैन। त्यसैले विश्वविद्यालय उच्च शिक्षा सुधारमा गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि सोलुखुम्बुबाट भानुभक्त निरौला र क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। नेपाल वायु प्रदूषणको मुख्य कारक बनेको डढेलो यस वर्ष नियन्त्रण बाहिर रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। हिजो एकै दिन 613वटा जङ्गलमा डढेलो लागिरहेको र आगो काबुभन्दा बाहिर रहेको तालिम प्राप्त भएका व्यक्ति नियन्त्रणका लागि जानु जोखिमपूर्ण हुने विज्ञको भनाइ छ। डढेलो काबुभन्दा बाहिर छ देशैभरि। अहिले प्रत्यक्ष नियन्त्रणमा जानु जोखिमपूर्ण छ। यदि तालिम प्राप्त व्यक्तिहरू होइन भने र आफूसँग सुरक्षाका उपायहरू नगरिकन डढेलो नियन्त्रण गर्न जान म चाहिँ सुझाव दिन्न। डढेलोका कारण काठमाडौँ उपत्यकाको वायु गुणस्तर सूचकाङ्क AQI 175 पुगेको छ। सामान्यतः 50 AQI भन्दा माथिको वायु स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण मानिन्छ। 90% भन्दा बढी प्रदूषण डढेलोकै कारण हुने गरेको प्राधिकरणको विश्लेषण छ। नेपालमा सामान्यतः डढेलोको मुख्य मौसम वैशाखको दोस्रो सातालाई मानिन्छ, तर यस वर्ष लामो समयदेखि पानी नपर्दा तापक्रम वृद्धि जस्ता कारण चैतदेखि नै डढेलो सुरु भएको छ। त्यो जङ्गलमा आगो लगाइदियो भने सुखड काठ चाहिँ निकाल्न पाइन्छ, हरियो काठ निकाल्न पाउँदैन। अनि जङ्गल सुकाउनको लागि त्यस्तो निहित स्वार्थवश पनि मान्छेहरूले चाहिँ लगाएका हुन्छन् डढेलो। अब कतिपय अवस्थामा त लापरवाही बस अब केटाकेटीहरू गोठाला सोठालो जाँदाखेरि रमाइलोको लागि जङ्गलमा आगो लगाइदिने विकराल अवस्था हुने। नेपालमा 2065 यता 41,000 भन्दा बढी डढेलोका घटना भएका छन्। डढेलोका कारण ठूलो नोक्सानी हुने गरे पनि नियन्त्रणका लागि कुनै योजना बन्न सकेका छैनन्। दोषीलाई अपराधी ठहर गर्न होस् अथवा निर्दोषलाई जोगाउन अदालत पुग्ने सबै तथ्य र प्रमाण सक्कली नै हुनुपर्छ। त्यही प्रमाणमा वकिलले गर्ने बहसका आधारमा अदालतको फैसला आउँछ। तर जब बहस गर्ने वकिल नै नक्कली भए के गर्ने? प्रहरीले त्यस्तै एक नक्कली वकिललाई पक्राउ गरेको छ। जिल्लादेखि सर्वोच्च अदालतसम्म कानुन व्यवसायी बनेर बहस गर्दै आएका भक्तबहादुर सिंहलाई प्रहरीले काठमाडौँमा पक्राउ गरेको हो। 5 वर्ष अघि ठगीको आरोपमा पक्राउ पर्दा आफैले कानुनी सहायता लिएका कानुन व्यवसायीको नम्बर प्रयोग गरेर ठगी धन्दा चलाउँदै आएको खुलेपछि सिंहले प्रहरीलाई पक्राउ गरेको हो। उनले बैंकिङ कसुरमा सजाय पाएका व्यक्तिलाई छुटाइदिने भन्दै एकै व्यक्तिबाट 30 लाखसम्म ठगी गरेका हुन्। लागु औषध मुद्दादेखि नेपाल टेलिकमले प्रयोग गरेको जग्गा मिलाइदिने भन्दै 1 करोड भन्दा बढी असुल गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनी बहसका लागि जिल्लादेखि सर्वोच्च अदालतसम्म पुगेको सीसी क्यामेरामा देखिएको छ। अदालतमै नक्कली कानुन व्यवसायीले वर्षौंदेखि बहस गरेको घटना आएपछि कतिपय निर्दोष व्यक्ति नै सजाय भोगिरहेको नसक्ने आशंका प्रहरीको छ। पहिला उहाँ नेपालगञ्जमा चाहिँ आफै ठगी मुद्दामा पर्दाखेरि त्यो उहाँको मुद्दा लडिदिएको वकिल साहबको उहाँले लाइसेन्स नम्बर युज गर्नुहुँदो रहेछ। त्यो लाइसेन्स नम्बर चाहिँ अदालतमा टिपाउने, त्यही लाइसेन्स नम्बर मेरो हो भनेर चाहिँ उहाँले बहस गर्नुहुँदो रहेछ। होइन, बहस पनि गर्न जानुभएको छ, किनभने त्यो पीडितहरूले पनि भन्नुभएको छ र केही कुराहरू त्यहाँ बहसमा गएका कुराहरू हामीले पनि प्राप्त गरेका छौँ। त्यसलाई हामी भेरिफाई गर्दैछौँ। बहसमा पनि उहाँ जानुहुन्थ्यो भन्ने खालको कुरो चाहिँ आएको छ। त्यो देखिएको पनि छ, त्यो प्रमाणित भएको पनि छ। पक्राउ परेका सिंहले कानुन व्यवसायको लोगो लगाएर अदालत जाने, विभिन्न अभियोग लागेकालाई भेट्ने र मुद्दा लड्ने भन्दै पैसा असुल गरेको देखिन्छ। उनले आफूलाई कतै विक्रम सिंह, कसैलाई भक्तबहादुर त कसैलाई मानबहादुर भनेर चिनाउने गरेका थिए। ग्राहक बनेर आउनेलाई उनले कहिले पनि आफ्नो कार्यालय भने नदेखाएको पीडितहरू बताउँछन्। तपाईँ आफ्नो दैनिक जीवनमा प्लास्टिकको झोला वा बोतलको प्रयोग कतिको गर्नुहुन्छ? प्लास्टिकको असर हाल विश्वभर नै देखिएको छ। यसको बढ्दो प्रयोगले वातावरण र मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्दै आएको छ।
मानव स्वास्थ्यमा नकारात्मक असर पुर्याउने 40 माइक्रोनभन्दा कमको प्लास्टिक झोला एकपटक मात्र प्रयोग भएर फालिन्छ। तर प्लास्टिक जन्य सामग्री कुहिन वर्षौं लाग्ने गर्छ। प्लास्टिकको बढ्दो प्रयोगका कारण जलथल, पर्यावरण, बोट बिरुवा, जनावर, चराचुरुङ्गी र मानव स्वास्थ्यमा गम्भीर असर देखिएको छ। जथाभावी प्लास्टिक फालिँदा प्राकृतिक सौन्दर्य, ऐतिहासिक सम्पदा र नगरहरूलाई पनि कुरूप बनाएको छ। प्लास्टिकको धुवाले शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्ने, प्रजनन प्रणालीमा असर पर्ने, क्यान्सर हुन सक्ने खतराप्रति चिकित्सकहरूले सचेत गराएका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। वातावरण र स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने प्लास्टिकको प्रयोग कम गर्न के गर्नुपर्ला? जनताको आवाज। प्लास्टिक जन्यकै नराखेर त्यसको विकल्पमा नयाँ चिजहरू ल्याउनु पर्यो। हाट बजार अन्य सामान किन्दाखेरि हामीले क्यारी ब्यागहरूको सिस्टम युज गर्नु पर्यो। प्लास्टिक नभएको रहित कुराहरूलाई चाहिँ युज गर्नु पर्यो। प्लास्टिकको मोटो बोतलहरू प्रयोग गरेर पनि त्यसरी पनि अहिले न्यूनीकरण गर्ने गरेको छ। सड्ने अथवा जलाएर पनि प्रदूषण नहुने खाले ब्यागहरू प्रयोग गर्ने न्यूनीकरणका कार्यक्रमहरू ल्याउनु पर्यो। बजार जाँदाखेरि आफूले झोला लिएर जाने, नगरपालिकाहरूले पनि कपडाको झोलाहरू प्रयोग गराइदियो, उद्योगहरू खुलिदियो भने कपडाका झोलाहरू पुनः प्रयोग गर्ने खालका धेरै समयसम्म पनि प्रयोग हुने खालका झोलाहरू पुनः लैजाने। 40 माइक्रोन भन्दा तलका प्लास्टिक छन्, यसलाई त पूर्णतः बन्द गर्नुपर्छ। नियमन निकायले अलिकति नियमनमा विचार गर्नुपर्ने हुन्छ। हामी आफैले व्यक्तिगत रूपबाट नसके पनि त्यस्तै खालको कम्पनीहरूले चाहिँ कवाडीको रूपमा लिन आउने मान्छेहरूलाई दिन सक्यो भने धेरै कम हुन्छ। कुनै चिजहरू र नकुनै चिजहरू फरक फरक खाल्डोमा राखेर कागजको झोलाहरू प्रयोग गर्नु। जलाउने होइन, प्रयोगमा आउने छ भने त्यसलाई पुनः प्रयोगमा आउने, नआउने जतिलाई चाहिँ एउटा छुट्टै व्यवस्थापन गरे। प्लास्टिक कम्पनीहरूलाई बन्द गर्नु पर्यो। त्यसको लागि यो विकल्प दिने भन्ने चिजहरू आउन सक्यो भने राम्रो। एग्रो ब्याग भन्ने हुन्छ, त्यसको सामानहरू युज गर्नु पर्यो। यसको आयात नै बन्द गर्नुपर्छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्न सक्ने आयोजनाको छनौट गरेर राष्ट्रिय गौरवमा समावेश गरेको 12 वर्ष भयो। यस्ता आयोजनाको संख्या 24 पुगिसकेको छ, तर तीमध्ये 4 वटा मात्र सम्पन्न भएका छन्। सम्पन्न आयोजनामा झण्डै 2 खर्ब लगानी छ। अन्य निर्माणाधीन आयोजनाको प्रगति निराशाजनक छ। देशले गर्व गर्न लायक बनाउने भनिएका राष्ट्रिय गौरवका आयोजनाको काम लथालिङ्ग हुँदा पनि सरकारले समन्वय गर्न सकेको छैन। सरकारले 2068 सालदेखि देशको आर्थिक सामाजिक रूपान्तरणमा योगदान गर्न सक्ने भनेर केही आयोजना छनौट गरी राष्ट्रिय गौरवमा समावेश गरेको हो। सुरुमा 17 वटा आयोजना समेटिएकोमा अहिले बढाएर 24 पुर्याइएको छ। ती मध्ये सडक तथा रेलका 7, सिंचाइका 6, जलविद्युतका 4, विमानस्थल सम्बन्धी 3, धार्मिक तथा सांस्कृतिक सम्पदा सम्बन्धी 2 र खानेपानी तथा चुरे क्षेत्र संरक्षण सम्बन्धी 1-1 वटा छन्। तर ती मध्ये मेलम्ची खानेपानी आयोजना, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र माथिल्लो तामाकोशी जलविद्युत आयोजना मात्रै आंशिक सञ्चालनमा आएका छन्। 22 वर्ष लगाएर 3 वर्ष अघि सञ्चालनमा ल्याइएको मेलम्ची खानेपानी आयोजनाबाट हिउँदमा मात्रै पानी आउने गरेको छ। 35 अर्ब रुपैयाँ खर्चेर बनाइएको आयोजना पूर्ण क्षमतामा कहिले सञ्चालनमा आउँछ भन्ने अन्यल नै छ। त्यस्तै हवाई रुट नमिल्दा र विदेशी कम्पनीले चासो नदिँदा पोखरा र गौतम बुद्ध विमानस्थल पनि निर्बाध सञ्चालनमा आउन सकेका छैनन्। जग्गाको समस्या, वातावरणको समस्या, निर्माण सामग्रीको समस्या, आर्थिक सुनिश्चितताको समस्या, जनशक्तिको समस्या र सरकारको तर्फबाट खटाइने जुन त्यसको नेतृत्व गर्ने प्रोजेक्ट म्यानेजर हुन्छ त्यसलाई त्यो पुरा कार्यावधि दिने किसिमको एउटा नीतिगत निर्णय गरेर गयो भने मात्रै हामीले यो चाहिँ स्थानीय जनतासित समन्वय गरेर राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न गर्न सक्छौँ। राष्ट्रिय गौरवका आयोजनामा हालसम्म 4 खर्ब 29 अर्ब रुपैयाँ भन्दा बढी खर्च भएको छ। बुढी गण्डकी आयोजना, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, रेलवे तथा मेट्रो रेल विकास आयोजनाको काम त सुरु नै भएको छैन। 12 वटा आयोजनाको प्रगति 50% भन्दा कम छ। पर्याप्त अध्ययन र गृह कार्य नगरी राजनीतिक स्वार्थपूर्तिका लागि आयोजना घोषणा गर्ने तर कार्यान्वयनमा चासो नदिने प्रवृत्तिकै कारण गौरवका भनिएका आयोजना पनि अलपत्र परेका हुन्। त्यसको प्राविधिक तयारीका कुराहरू, डिजाइनका कुराहरू डिपिआरमै त्रुटिपूर्ण छ कि ठेक्कापट्टामा गडबड छ भने ठेक्का तोड्नुपर्ने हो कि निर्माण कम्पनीलाई केही चाहिने चेतावनी दिनुपर्ने हो कि अथवा त्यसलाई चाहिँ छुट्टै चाहिने रिभाइज गर्नुपर्ने हो कि, यो कुरालाई
कानुन बाधक छ भने कानुन पनि सच्याउँ, कार्यविधि सच्याउँ, त्यो एउटा आयोजना व्यवस्थापकहरूलाई अलिकति बढी फ्लेक्सिबिलिटी दिउँ। निर्धारित समयमा आयोजना सम्पन्न नहुँदा लागत त बढेको छ नै, तीव्र विकासको चाहना राखेका जनतामा निराशा बढ्दैछ। गत साता सार्वजनिक महालेखा परीक्षकको प्रतिवेदनले पनि यही विषयलाई औँल्याएको छ। यस्तो अवस्था आउन नदिन सरकारी समन्वय त बढाउनु पर्छ नै, आयोजनाको नेतृत्वलाई पनि जिम्मेवार बनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, राष्ट्रिय गौरवका आयोजनाको काम समयमै किन पूरा नभएको होला? ए. आयोजना छनौटमै त्रुटि, बी. ठेकेदारको लापरवाही र सी. अनुगमन अभाव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। काठमाडौँको चक्रपथ दोस्रो चरणको विस्तार गर्न सरकारले चिनिया पक्षसँग समन्वय थालेको छ। कलङ्कीदेखि वसुन्धरासम्मको खण्ड विस्तारका क्रममा बनाइने आकाशे पुल, ओभरपास लगायतका संरचना समेट्न चिनिया पक्षसँग पहल सुरु भएको हो। चक्रपथ दोस्रो खण्ड विस्तारका लागि चिनिया पक्षले ल्याएको डिजाइनमा सरकारले आवश्यक थप संरचना निर्माण र विस्तार गर्न सक्ने गरी छलफल अगाडि बढाएको हो। कोटेश्वर कलङ्की पहिलो खण्ड विस्तार कार्य पूरा नहुँदै थप संरचना निर्माण गर्नु परेको र सडक सुरक्षा समेत चुनौतीपूर्ण रहेको भन्दै नागरिक समाजबाट आलोचना भएको थियो। अब डिजाइन फाइनलै भइसकेको अवस्था अहिले होइन। हाम्रो प्रपोजल चाहिँ ओभरपास, अन्डरपास सबै बनाउने र जेब्रा पनि अलि सहज हुने किसिमबाट बनाउने भन्ने हाम्रो प्रस्ताव हो। यसमा अहिले चाइनिजहरूले त्यो एउटा ड्राफ्ट भनौँ न ड्रइङ चाहिँ पेस गरेर, डिजाइन पेस गरेर विभागमा हाम्रो छलफल भएको छ। आगामी दिनमा वैकल्पिक संरचना निर्माण र सडक सुरक्षाका लागि मुख्य सडकको बीचमा 3 मिटर खाली ठाउँ राख्ने गरी छलफल भइरहेको आयोजनाले जनाएको छ। त्यस्तै दायाँ बायाँ 4-4 लेनको मुख्य सडक र छेउमा पैदल मार्ग निर्माण हुनेछ। पैदल मार्गको छेउमा ग्रिन बेल्ट बन्नेछ भने ग्रिन बेल्टसँगै निर्माण हुने सर्भिस लेनका सवारी मुख्य सडकमा नआउने गरी डिजाइन गरिने आयोजनाले जनाएको छ। चक्रपथ दोस्रो खण्ड कलङ्कीदेखि चाबहिल पुलसम्म 8 लेन सडक विस्तार गर्ने भनिए पनि मुआवजा विवादले अहिले वसुन्धरासम्म मात्रै विस्तार गर्न लागि हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सर्वोच्च अदालतले गर्भपतनमा प्रयोग हुने औषधि सम्बन्धी बन्देजलाई फुकुवा गरेको छ। यसअघि अमेरिका स्थित विभिन्न स्थानीय अदालतले गर्भपतनमा प्रयोग हुने औषधिमाथि प्रतिबन्ध लगाएको थियो। सर्वोच्च अदालतले औषधिमाथिको बन्देजलाई हटाउने गरेको फैसलालाई बाइडेन सरकारले जितका रूपमा व्याख्या गरेको छ। सर्वोच्चले निर्णय गरिसकेपछि व्हाइट हाउसले विज्ञप्ति जारी गरेर गर्भपतनका लागि प्रयोग हुने औषधि सर्वसुलभ भएको र यो महिला प्रजनन अधिकारका लागि सुरक्षित भएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले विज्ञप्ति मार्फत महिला प्रजनन अधिकार सम्बन्धी अधिकारका लागि लडाईँ जारी रहेको पनि बताएका छन्। फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDA ले सन् 2000 मा गर्भपतन सम्बन्धी औषधि माइफप्रिस्टोनलाई सुरक्षित भनेर मान्यता दिएको थियो। रिपब्लिकन राज्यहरूमा गर्भपतनलाई गत जुनमा प्रतिबन्धित गरेदेखि नै बाइडेन सरकार यो औषधिलाई वैधानिकताका दिन प्रयासरत रहेको थियो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा साबिक विजेता मछिन्द्रले फ्रेन्ड्ससँग भिड्दैछ। यो खेल दिउँसो 3 बजे च्यासल मैदानमा सुरु हुनेछ। अघिल्लो खेलमा एपिएफसँग 1-0 गोलले स्तब्ध बनेको मछिन्द्र लय समाउन खोजिरहेको छ। यता फ्रेन्ड्स पनि लगातार 3 खेलदेखि अपराजित रहेको छ। अघिल्ला 2 खेलमा फ्रेन्ड्सले हिमालयन शेर्पालाई 6 गोल र सङ्कटालाई 3-1 गोलले हराएको थियो। उच्च मनोबलका साथ आज फ्रेन्ड्स मछिन्द्र विरुद्ध उत्रिनेछ। अघिल्लो सिजन यी दुई बीच भएको भेटमा मछिन्द्र 1-0 गोलले विजयी भएको थियो। सोही समयमा खुमलटार युथ क्लब र मोनाङ मर्स्याङ्दी क्लब दशरथ रङ्गशालामा आम्ने सामने हुनेछन्। आज साँझ शीर्ष स्थानको जलखेल र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। यो खेल जिते जलखेलले शीर्ष स्थानमा बलियो पकड बनाउनेछ। ACC मेन्स प्रिमियर कप अन्तर्गत समूह A मा कतार र साउदी अरेबिया भिड्दैछन्।
यो खेल बिहान 9 बजेबाट कीर्तिपुर स्थित टियु मैदानमा सुरु हुनेछ। दुवै टोली पहिलो जितको खोजीमा छन्। कतारले पहिलो खेलमा ओमानसँग 40 रनको पराजय बेहोरेको थियो। यता साउदी मलेसियासँग 8 विकेटले हारेको थियो। यो समूहमा नेपाल पनि रहेको छ। नेपाल लगातार 2 जित हात पार्दै सेमिफाइनल नजिक पुगेको छ। यस्तै सोही समयमा समूह बी अन्तर्गत बहराइन र कुवेत बीच मुलपानी मैदानमा प्रतिस्पर्धा हुनेछ। बहराइनले सिङ्गापुरलाई 132 रनले हराउँदै विजयी सुरुवात गरेको थियो। कुवेत युएईसँग 143 रनले हारेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।